डेभलपमेन्टको हिसाबले हेर्दाखेरि हामीले डिफ्रेन्ट फेजहरुमा इरिगेसन डेभलपमेन्टको चाहिँ डिफ्रेन्ट फेजहरुमा के गरेको छ डिभाइड गरिएको छ किन भन्दाखेरि प्लानिङ गर्नको लागि र त्यसलाई म्यानेज गर्नलाई सजिलो होस् भनेर जस्तै सुरुमा हाम्रो प्राइमरी फेज भन्यो इरिगेसन डेभलपमेन्टको प्राइमरी फेज जुन हाम्रो बिफोर 1956 भन्दा अगाडिको कन्डिसन के थियो हिस्ट्री कसरी डेभलप भइरहेको थियो भन्ने बारेमा कुरा त्यसमा आउँछ त्यसपछि हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फेज भनेर जुन 1957 देखि लिएर 1917 सम्म 15 वर्षको तीनवटा योजनाहरू थियो त्यतिखेर चाहिँ हाम्रो चाहिँ उ अनुसार प्लान अनुसार फर्स्ट सेकेन्ड थर्ड फेज प्लानले चाहिँ त्यतिखेर कभर गरेको थियो अनि त्यसपछि गएर इन्टेन्सिभ डेभलपमेन्ट फेज भनेर 1971 देखि लिएर 1985 सम्म त्यसले फोर्थ फिफ्थ र सेकेन्ड प्लानलाई चाहिँ त्यसमा चाहिँ कन्सिडर गरेको थियो भने अर्को लास्टमा चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट फेज भनेर 1986 भन्दा पछाडि चाहिँ के थियो यसको डेभलपमेन्टको सेक्टरमा चाहिँ अगाडि बढेको हामी पाउँछौँ है यसको हिस्ट्रीको हिसाबले हेर्दै गर्दाखेरि र त्यसको फर्स्टमा हेर प्राइमरी फेज भनेको बिफोर 1956 त्यो बेलामा हाम्रो इरिगेसनमा हेर्दाखेरि चाहिँ सुरुमा के थियो भने इरिगेसन फ्यासिलिटीको लागि चाहिँ मेनली चाहिँ काठमाडौँ भ्याली 1956 भनेको हामीले के बुझ्छौँ लिच्छवी काल अथवा हामीले चाहिँ मल्ल काल भनेर भन्छौँ नि मल्ल पिरियड अथवा लिच्छवी उसको पालामा हो र जतिखेर चाहिँ हाम्रो के थियो राजाहरूको चाहिँ उ भएको बेला थियो र त्यतिखेर चाहिँ इरिगेसनको सेक्टरमा चाहिँ राजकुलोको नामबाट चाहिँ प्राय उयो चाहिँ गभर्नमेन्टको लेभलबाट नै राजकुलोहरू भनेर चाहिँ कन्स्ट्रक्सन गरेको हामीले पाउँछौँ र डिफ्रेन्ट ठाउँमा चाहिँ राजकुलोको रूपमा अहिले पनि त्यसको केही उहरू चाहिँ भेटिन्छ हेलो के भइरहेछ स्लाइड चेन्ज भएन हो ल अनि त्यसपछि गएर हेर काठमाडौँ भ्यालीमा केही समय लिच्छवी र मल्लकालको बेलामा भइहाल्यो राजकुलोको रूपमा चाहिँ विकास भएको भेट्छौँ हामीले प्राइमरी फेजमा भने पछि हाम्रो किङ राम शाहले चाहिँ जुन गोर्खाको हामीले राजा भनेर भन्छौँ उनले इरिगेसनको म्यानेजमेन्टको सेक्टरमा चाहिँ कन्ट्रिब्युट स्पेसल्ली नै कन्ट्रिब्युट गरेर उनले के गर्यो भने लोकल पिपलहरूलाई चाहिँ इरिगेसन रिलेटेड चाहिँ उसमा चाहिँ रिसोर्सको रूपमा युज गरेर इरिगेसनको सेक्टरमा चाहिँ उनले विकास गरेको चाहिँ हामीले पाउँछौँ त्यतिखेर पनि अनि त्यसपछि गएर पछि चाहिँ राणाहरूको जुन काल थियो त्यो बेलामा चाहिँ इरिगेसनको सेक्टरमा राम्रै विकास भएको भनेर हामीले पाउँछौँ किन भन्दाखेरि त्यो बेलामा चन्द्र शमशेरले जुन हामीले चाहिँ चन्द्र शमशेरलाई विकास प्रेमी पनि थिए भन्छौँ हामीले चन्द्र शमशेरको पालामा चाहिँ के भयो भने ब्रिटिस इन्जिनियरहरूलाई चाहिँ नेपालमा ल्याएर उनले नेपालमा चाहिँ एउटा ठुलो स्केलको चाहिँ इरिगेसन क्यानल पहिलो चन्द्र इरिगेसन क्यानल अथवा चन्द्र नहर भनेर 1928 मा के गरे सुरु गरे पहिलो नेपालको ठुलो क्यानल भनेको चन्द्र शमशेर नै हो त्योभन्दा पहिला हाम्रा राजकुलोहरू र सानसाना कुलोहरू नै थिए अनि त्यसपछि गएर पछाडि फेरि जुद्ध शमशेरको पालामा है उसपछि चन्द्र शमशेर पछि जुद्ध शमशेरले चाहिँ जुद्ध नहर भनेर सर्लाही डिस्ट्रिक्टमा अहिलेसम्म पनि हामीले त्यो नहर देख्न पाउँछौँ जुद्ध नहर भनेर त्यतिखेर चाहिँ त्यहाँ सुरु गर्यो अनि त्यसपछि गएर जुद्ध शमशेरकै पालामा चाहिँ यो रिजर्भर टाइपको चाहिँ जगदीशपुर जुन कपिलवस्तु जिल्लामा छ कपिलवस्तुमा जगदीशपुर इरिगेसन सिस्टम भनेर चाहिँ के गरियो त्यो बेलामा चाहिँ इस्टाब्लिस भयो र तिमीलाई मैले अर्को पनि एउटा के कुरा जोड्न चाहे भने इरिगेसनकै हिस्ट्रीको हिसाबले हेर्यो भने नेपालको सबैभन्दा पुरानै भन्नु पर्यो त्यो बेलामा जुद्ध शमशेरको पालामा बनेको यो रिजर्भर टाइपको इरिगेसन प्रोजेक्ट जुन छ इरिगेसन सिस्टम छ त्यसभन्दा पछाडि गएर हाम्रो यति ठुलो स्केलको रिजर्भर टाइपको इरिगेसन सिस्टमहरू अरू चाहिँ छैनन् जुन हाम्रो जगदीशपुर इरिगेसन सिस्टम बन्यो कपिलवस्तुमा त्यसपछि छैन त्यसपछि गएर पार्दी इरिगेसन सिस्टम भनेर पोखरामा पनि त्यही जुद्ध शमशेरको पालामा नै हामीले इरिगेसनको चाहिँ विकास भएको पाउँछौँ त्यो बेलामा नै अनि त्यसपछि गएर थुप्रै अरू एडिसनल सानातिना इरिगेसनहरू हिल इरिगेसनका प्रोजेक्टहरू पनि त्यो बेलामा भएको पाउँछौँ र त्यो बेलामा टोटल एरियाको 6228 हेक्टर एरिया चाहिँ के गरेको थियो इरिगेसनले चाहिँ कभरेज गरेको थियो प्राइमरी फेजमा है अनि त्यसपछि गएर हाम्रो प्राइमरी फेजपछि गएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फेज भनेर हामीले भनियो अब यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फेजलाई चाहिँ हाम्रो प्लान हुन्छ नि जुन गभर्नमेन्टको चाहिँ टोटल युजको चाहिँ प्लान अनुसार सेकेन्ड प्लान थर्ड प्लान र फोर्थ प्लान चाहिँ यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फेजभित्र पर्छ 5 वर्षको प्लान थियो जुन 1950 देखिबाट 7 देखि लिएर 2070 सम्म
फर्स्ट सेकेन्ड र थर्ड गरेर तीनवटा चाहिँ के थियो फेजहरू चाहिँ सुरु भयो। अब प्लानिङ हुन थाल्यो इरिगेसन फेसिलिटीको चाहिँ डेभलपमेन्टको लागि चाहिँ प्लानहरू बन्न थाल्यो। फर्स्ट सेकेन्ड र थर्ड प्लान भनेर चाहिँ यो पिरियडमा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फेजमा चाहिँ बनेको हामीले पाउँछौँ। हिस्ट्रीहरू पुरानो हेर्न खोजियो भने र यो बेलामा अथवा यो फेजमा चाहिँ इन्डिया र युएसए को कोअपरेसनमा इरिगेसन फेसिलिटी अथवा इरिगेसनको सेक्टरमा चाहिँ नेपालमा चाहिँ अलिकति डेभलप भएको हामीले के गर्छौँ पाउँछौँ। जस्तै यो बेलामा थुप्रै इरिगेसन प्रोजेक्टहरू है त्यही इन्डिया अथवा चाहिँ अमेरिकन युएसए को चाहिँ फन्डमा चाहिँ थुप्रै इरिगेसन प्रोजेक्टहरू जस्तै हेऱ्यौ भने तिमीले काठमाडौँमा नै हेरियो भने टिका भैरव इरिगेसन प्रोजेक्ट, महादेव खोला इरिगेसन सिस्टम, बुढा नीलकण्ठ इरिगेसन सिस्टम प्रोजेक्ट भनेर काठमाडौँ भ्यालीभित्र नै चाहिँ सुरु भयो। त्यही बेलामा भने पोखरामा पनि गएर विजयपुर इरिगेसन सिस्टम भनेर के भयो डेभलप भएको हामीले पाउँछौँ यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फेजभित्र नै। र त्यसपछि गएर हामीले सिराहा धनकुट यतातिर चाहिँ धनुषातिर होइन त्यही तिलवै इरिगेसन सिस्टम भनेर चाहिँ डेभलप भयो जुन चाहिँ इन्डियन इन्जिनियरहरू अथवा त्यसको लागि चाहिँ टेक्निकल मेन पावर चाहिँ इन्डियाले प्रोभाइड गरेको थियो भने फाइनेन्सियल एड चाहिँ के गरेको थियो युएसए चाहिँ प्रोभाइड गरेको थियो। त्यसपछि हामीले चितवनकै केसमा हेऱ्यौँ भने चितवनको जुन खगडी इरिगेसन भनेर भन्छौँ त्यो पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फेजमा नै बनेको देख्छौँ नि हामी यदि त्यही भरतपुरबाट टाढेतिर जाँदै गर्दाखेरि बाटोको राइट साइडमा तिमीले देख्छौ होला खगडी खोलामा बनेको इरिगेसन एउटा, त्यसलाई हामीले त्यो पनि यही फेजमा बनाएको छ। त्यसपछि गएर कमला हर्दीनाथ छ धनुषामा है, कोदुवा गदवारी त्यही ललितपुरको भयो, अनि पशुपतिको काठमाडौँको पशुपतिमा पनि थियो इरिगेसनको थियो। र यसरी र अब रूपन्देहीमा पनि छ होइन तिनाउ इरिगेसनहरू भनेर त्यसरी चाहिँ थुप्रै इरिगेसन प्रोजेक्टहरू चाहिँ डेभलप भएको हामीले पाउँछौँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फेजमा पनि। र त्यही बेलामा नै जुन हामीले चाहिँ त्यही बेलामा नै जुन इन्डियाको र उसको चाहिँ हामीले चाहिँ सहयोगमा अथवा चाहिँ सुरु भयो भन्यौँ त्यही बेलामा जुन हामीले कोशी र गण्डकको कुराहरू गर्छौँ त्यो कोशी र गण्डक पनि के थियो त्यही इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फेजमा नै बनेको चाहिँ के हो इरिगेसन प्रोजेक्टहरू हुन्। अब यसले देशलाई फाइदा घाटा के भयो कसो भयो त्यतातिर हामी नजाउँ, तर पनि कोशी र गण्डकको जुन चाहिँ सहमति भयो त्यो अनुसार इन्डियाले केही पार्ट चाहिँ नेपालको लागि पनि इरिगेसन चाहिँ प्रोभाइड गर्नुपर्ने र नेपालको साइडतिर पनि इरिगेसन क्यानलहरू बनाइदिनु पर्ने भन्ने जुन सहमति थियो त्यही सहमति अनुसार कोशी नदीमा र गण्डकमा, गण्डक भनेको हामीले त्रिवेणी भनेर जुन बुझ्छौँ त्यहाँनिर पनि के थियो थुप्रै इरिगेसनको लागि भनेर धेरै एरिया कभरेज हुने तरिकाले के थियो त्यही इरिगेसन क्यानलहरू चाहिँ इस्टाब्लिस भएको अथवा बनेको हामीले पाउँछौँ। र लगभग तिम्रो चाहिँ यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फेजमा मात्रै हेऱ्यो भने फेज फर्स्टमा चाहिँ टोटल 5,000 एरियालाई चाहिँ हेक्टर एरियालाई चाहिँ इरिगेसन फेसिलिटी प्रोभाइड गर्न सकियो। सेकेन्ड प्लानमा 1,000 एरिया एड भएको थियो भने थर्ड प्लानमा गएर एकैचोटि के भयो 52,000 हेक्टर एरियालाई चाहिँ इरिगेट गर्ने तरिकाले चाहिँ के भयो इरिगेसन फेसिलिटी प्रोभाइड गर्यो। लगभग 58,000 को हाराहारी हेक्टरको हाराहारीमा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फेजमा चाहिँ विकास भयो। त्यसपछि गयो इन्टेन्सिभ डेभलपमेन्ट फेज जुन 1970 अथवा 71 देखि लिएर तिम्रो 1985 को बीचमा हो। यो बीचमा प्लानमा हेर्यो भने हामीले 4th, 5th एन्ड 6th प्लान 15 वर्षको थियो त्यसमा थियो। र यसमा चाहिँ के गरियो भने थुप्रै यो डोनेट गर्ने चाहिँ एजेन्सीहरूलाई चाहिँ कन्सिडर गरेको पाइन्छ। यसमा चाहिँ तिम्रो जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ इन्डियन र युएसए फन्डलाई मात्रै बढी कन्सिडर गरिएको थियो भने यसमा चाहिँ एडिबीहरू वर्ल्ड ब्याङ्कहरू पनि इरिगेसन डेभलपमेन्टको सेक्टरमा चाहिँ इन्भल्भ भएको पाउँछौँ हामी इन्टेन्सिभ डेभलपमेन्ट फेजमा। र यतिखेर यो फेजमा पनि थुप्रै इरिगेसनहरू यो चाहिँ के भएको छ डेभलप भएको पाउँछौँ र कतिपय इरिगेसनहरू चाहिँ उहरूलाई त्यहाँको फार्मरहरूलाई नै त्यसमा चाहिँ इन्भल्भ गराएर उनीहरूकै नेटवर्कहरू बनाएर पनि चाहिँ के गरिएको छ डेभलप गरिएको छ यो इन्टेन्सिभ डेभलपमेन्ट फेजमा चाहिँ। जस्तै यसमा के गरियो भने फार्मरहरूबाट चाहिँ समूहहरू बनाउने अनि उनीहरूलाई नै कोअर्डिनेसन गरेर चाहिँ उनीहरूलाई नै बनाउन लगाएर डाइरेक्टली उनीहरूलाई चाहिँ के छ त्यसमा इन्भल्भ हुन लगाएर पनि थुप्रै इरिगेसन प्रोजेक्टहरू बने। र त्यो बाहेक यही फेजमा कङ्काई इरिगेसन प्रोजेक्ट जुन अहिले नेपालको सबैभन्दा बेस्ट इरिगेसन पनि भनेर भनिन्छ झापा जिल्लामा छ
योभन्दा अघिल्लो वर्षको बेस्ट इरिगेसन प्रोजेक्ट पुरस्कार पनि पाएको थियो यसले इरिगेसनबाट है। कन्काई इरिगेसन, महाकाली इरिगेसन फर्स्ट यो बेलामा नै हामीले चाहिँ इस्टाब्लिस भएको हो भने हामी चितवनको केसमा हेर्यो भने यो नारायणीको जुन इरिगेसन जुन छ यो इरिगेसन पनि त्यही बेलामा नै यो इन्टेन्सिभ डेभलपमेन्ट फेजमा नै विकास भएको हामी पाउँछौँ। र यो बेलामा चाहिँ यो तराईतिरको क्षेत्रलाई मात्रै नभइकन हिल्ली एरियाहरूमा पनि स्मल इरिगेसन सिस्टमहरू कभरेज गर्नको लागि भनेर केयर नेपाल जुन हाम्रो एनजिओ आइएनजिओहरूलाई पनि इन्भल्भ गराइएको थियो र केयर नेपालले लगभग 10,000 हेक्टर एरिया चाहिँ के गरेको थियो इरिगेसन हुने गरेर चाहिँ उनीहरूले स्मल इरिगेसन सिस्टम चाहिँ युज गरेको थियो यो फेजमा। र प्लस यो इन्टेन्सिभ डेभलपमेन्ट फेजमा अर्को कुनै के थियो भने लिफ्ट इरिगेसन को सेक्टरमा पनि अलिकति विकास अथवा चाहिँ डेभलप भएको चाहिँ हामीले पाउँछौँ। र जतिखेर भैरवा यो लुम्बिनीको ग्राउन्ड वाटरसँग रिलेटेड भएर यहाँनिर चाहिँ मर्चवाड लिफ्ट एन्ड हिल इरिगेसन प्रोजेक्ट भनेर चाहिँ इस्टाब्लिस भयो र जसले गर्दाखेरि धेरै एरिया त्यतातिरको थुप्रै एरियालाई चाहिँ के गर्न सकियो इरिगेसन फ्यासिलिटीहरू प्रोभाइड गर्न सकियो। यो इन्टेन्सिभ डेभलपमेन्ट फेज भित्र हो। लगभग यसमा त थुप्रै एरियाहरू अब हामीले काउन्ट गर्यो भने नै हेऱ्यौँ भने फोर्थ प्लानमा हामीले 37,733 हेक्टर एरियालाई कभरेज गर्न सकेका थियौँ। तिम्रो फिफ्थ प्लानमा गएर बढ्यो 95,425 हेक्टर एरियालाई कभरेज गर्यो भने तिम्रो सिक्स प्लानमा गएर 1,72,649 हेक्टर एरिया चाहिँ के गर्न सकियो हामीले इरिगेट गर्न सकियो टोटल है यहाँसम्म आइपुग्दाखेरि। र त्यसपछि गएर अर्को भनेको लास्टमा चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट फेज भनेर जो 1986 भन्दा पछाडिको फेजलाई चाहिँ कन्सिडर गरिएको छ। अब यसमा चाहिँ हाम्रो 7 प्लान पनि यसभित्र पर्यो इरिगेसनको पर्यो र अब यसमा चाहिँ थुप्रै इरिगेसनहरू फार्मरलाई पार्टिसिपेट बनाउँदै पनि गरिएको हामीले पाइन्छ। र यसभित्र बागमती इरिगेसनहरू, बबई इरिगेसन प्रोजेक्ट, महाकाली सेकेन्ड, अहिले जुन कुरा आइरहेछ सिक्टा इरिगेसन प्रोजेक्टहरू चाहिँ के थियो यही बेलाबाट नै सुरु भएका प्रोजेक्टहरू हुन्। यो बाहेक अहिले पनि इरिगेसनको लागि हेऱ्यो भने भेरी बबई डाइभर्सन प्रोजेक्ट सुर्खेत हामीले त्यसलाई लिन सक्छौँ। अहिले कर्णालीमा बन्दै गरेको के अरे के रानी के भन्छ कस्तो नाम बिर्सेँ त्यो एउटा इरिगेसन त्यो एउटा ठुलो इरिगेसन प्रोजेक्ट हो। अहिले हाम्रो सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट आइरहेछ त्यो पनि एउटा ठुलो अब इरिगेसन प्रोजेक्टहरू हुन्। र यसरी नै हाम्रो इरिगेसनको सेक्टरमा चाहिँ के भइरहेछ विकास भइरहेछ र अब डिफ्रेन्ट एजेन्सिजहरूले अथवा कन्ट्रिजहरूले चाहिँ इरिगेसनको सेक्टरमा चाहिँ के गरिरहेछ त्यसमा इन्भेस्ट गरिरहेछ अथवा हामीलाई लगानी गरिदिरहेको छ। यो त के छ हाम्रो इरिगेसनको भन्ने कुरा मात्रै है जस्ट मैले त्यति मात्रै जोडेँ। अस्तिको क्लासको नै कन्टिन्यू हो यो चाहिँ किनभने हामी अस्तिको क्लासमा थियौँ र त्यो क्लासमा चाहिँ बाँकी रहेको कुरा चाहिँ मैले जोडेँ। यसमा केही छ तिम्रो अस्तिको क्लाससँग च्याप्टर 1 को केही क्वेसनहरू छन् भने हामी एकछिन डिस्कस गरौँ नत्र म अब नेक्स्ट च्याप्टर सुरु गर्छु होला आजको टार्गेट। सर जोर फोर्थ प्लानले कति हेक्टर एरिया भन्नु थियो हजुरले? फोर्थ प्लानको कति हेक्टर एरिया थियो? तिम्रो फोर्थ प्लानले